ओके म चाहिँ माइक टेस्ट गर्न लाग्छु आज DJI Osmo मेरो क्यामेरामा DJI को माइक मिनी हेरौँ कतिको राम्रो साउन्ड आउँछ हैन अहिले चाहिँ घ्याम्पे डाँडातिर जान लाग्यो एन्ड ल म चाहिँ निस्किए माथि मन्दिरको लागि घरबाट यो स्ट्र्याप राखेपछि चाहिँ राम्ररी राख्न नमिल्ने रहेछ जुगाड गरेर राखेको छु हेलमेट भित्रै माइकलाई चाहिँ DJI को चाहिँ मैले माइक राइडर क्यामेरा समथिङ पेजबाट लिएको एन्ड आई होप यो सूर्यविनायक पुग्न लाग्यो म सूर्यविनायक मन्दिरबाट चाहिँ लेफ्ट लिएर जानुपर्ने हुन्छ हाम्रो घ्याम्पे डाँडा जानको लागि अहिले सूर्यविनायक मन्दिरमा पुगे यहाँबाट लेफ्ट लिउँ जय गणेश नेपाल पुलिसको एडिट आउला जस्तो छ भाइकोमा पनि ओके अहिले चाहिँ यो बाटोबाट अलिकति अगाडि जाऊँ यहाँ बेसिकली माइक टेस्ट गर्न लाग्यो मेरो यो भिडियो अनि आज स्याटरडे पनि हो घुम्न जानु पर्यो भनेर सर्ट राइड टुवर्ड्स घ्याम्पे डाँडा मोस्ट अफ द टाइम त अब गइ नै रहन्छ जर्मन शेफर्ड यहाँ आएपछि कुल हुन्छ क्या एकदम जर्मन शेफर्ड हिजो बाइक बनाएको पनि आवाज धेरै आइरहेको थियो कोनबाट अहिले फेरि मिलाएर ल्याए के आज शनिबार अनि आइहाल्छन् मान्छेहरू शनिबार फुर्सद हुन्छ मान्छे उतातिर त पानी पर्न लागिसक्यो रहेछ यहाँबाट लेफ्ट लियो भने चाहिँ डोलेश्वर जाने बाटो भयो सिधा माथि गयो भने चाहिँ घ्याम्पे डाँडा रानीकोट मानेदोबान सबै ठाउँ पुगिन्छ यहाँ देखिहाल्यो नि यस्तो रहेछ त साथीहरूको पारा पानी एकचोटि पर्यो भने यस्तै हो यहाँको बाटो तर चिल ठाउँ हो एभ्री टाइम पानी पर्छ रुख ढल्छ यस्तै छ जिन्दगीमा अर्दी स्मेल आइरहेको छ पानी परेर सुकिरहेको भएर माइकको चाहिँ साउन्ड कस्तो आउने हो थाहा छैन हाइकिङ पनि गइरहेछन् भाइहरू ओहो फेरि ले यस्ता त छन् मान्छेहरू तीन गियरमा बसिरहेको रहेछ बाइक पनि नहेरिकन अगाडि बढाएको कोन बेरिङको अगाडिको फेरेर पनि अलिकति फरक भइरहेछ फ्रन्ट स्प्रकेट र कोन बेरिङ प्लस ह्यान्ड ब्रेक अनि अरू के फेरि साइड स्ट्यान्ड फेरियो अहिलेसम्मलाई त ब्राइट सन्नी छ
डे कहिले पानी पर्छ ठेगान छैन अनि कहिले खाल्डो आउँछ ठेगान छैन आज म्याक्समा क्याम्पे डाँडासम्मै मात्र जाने हो यसरी आइदिन्छौँ साथीहरू टेम्पो चलाएर यो पनि पहिलाको वर्षतिर खसेको ल्यान्डस्लाइडहरू अब अलिकति अगाडि गएर भेट्नुपर्छ यहाँ पनि हो 2 वर्ष अगाडिको करामत नेचुरल डिजास्टर ल्यान्डस्लाइड ओके ल अब पाइलट बाबाको टर्निङमा गएर भेट्छु ल अब ठ्याक्क पाइलट बाबा जाने टर्निङ पनि आइपुग्यो यहाँबाट गयो भने चाहिँ पाइलट बाबा हामी चाहिँ सिधै जान्छौँ अगाडिको लागि अब अलिकति अगाडि गएपछि 1-2 टर्निङमा हुन्छ हाइकर्स एउटा 2टा टर्निङमा आइपुग्छ जस्तो लाग्यो हाम्रो अहिले त छ कि छैन थाहा भएन यो जिप लाइन कि के भन्ने त्यतैतिर हो क्याम्पे डाँडा भन्ने ब्युटिफुल प्लेस टु बी ब्युटिफुल प्लेस टु चिल आउट अनि अ सर्ट राइड फ्रम सूर्यविनायक चोक भनौँ न भक्तपुरमा हुनेहरूलाई थाहा छ होला नगरकोट गयो भने अलिकति टाढा हुन्छ होइन आधी घन्टा प्लसको राइड हुन्छ यहाँ सूर्यविनायकबाट यहाँसम्म आउनुलाई अलमोस्ट 10 मिनट्स मोस्ट प्रोबेबली बिस्तारै चलायो भने 15 मिनट होला अब यहाँबाट गयो भने चाहिँ होटेल क्याम्पे डाँडा तर म अहिलेसम्म गएको छैन माइकले कतिको क्याच गरिरहेछ प्रपरली फर्स्ट प्रपर भिडियो बनाउँदैछु माइक किनेपछि मैले किनेको पनि धेरै दिन भएको छैन यो मैले चाहिँ सिङ्गलवाला ट्रान्समिटर मात्र लिएको कोरा साइकल हो क्या ल बाटोमा रोक्छ हो दाजुहरूले कोरा यहाँ धेरैवटा छ रिजोर्ट यता पनि बसेका छौँ हामी सुरुमा यिनीहरू केही नहुँदा चाहिँ यता लेफ्ट साइडमा छ एउटा यही ब्लू कलरको जस्ता भएको यहाँबाट राम्रो भ्यू देख्छ यताको आजकल चाहिँ अलिकति माथि बस्न थालेछौँ यो चाहिँ होटेल कस्तुरी रहेछ राम्रो छ यो पनि यो चाहिँ यो जिप लाइन जुन मैले अहिलेसम्म गरेको छैन अहिले त बन्दै छ जस्तो छ ओहो मान्छे त प्याक रहेछ यहाँ 2वटा छ लेफ्ट राइट सबै ठाउँमा छ हामी सबै ठाउँमा गइसक्यौँ अहिले चाहिँ यहाँसम्मको यात्रा हो सुकुडी हाउस लेट्स गो यहाँ चाहिँ अर्को पनि बनिरहेछ ल ब्युटिफुल यहाँबाट लेफ्ट गयो भने चाहिँ यो बाटो कनेक्ट हुन्छ यता डोलेश्वरबाट अनि उता सिद्धानिर चाहिँ जुन बादल लगाइरहेछ त्यहाँबाट चाहिँ उता आशापुर महादेव जाने हो क्या यताबाट राइट गयो भने चाहिँ रानीकोट जाने बाटो छ कुनै दिन जाउँ ल अहिले चाहिँ मकै बारी छ केटाहरूलाई कुर्दैछु सुकुटिया हाउसको भ्यू यहाँ तल चाहिँ डोलेश्वर छ जुम गरेर चाहिँ डोलेश्वर मन्दिर हो यहाँ चाहिँ भक्तपुर छ Peace out. चारों तरफ कोरा ही कोरा और हम आसमान के नीचे
पानी परेको कस्तो सुक्खा है कस्तो सुक्खा भइरहेको त्यहाँदेखिसम्म जाउँ न होइन के किन नआइज भन्नु बहुत ही खतरा बा ले यहाँको मात्र हुस नै हराइसक्यो ल यो चाहिँ दामी आइरहेछ भ्यू आउट अफ नोवेयर चारों तरफ कोरा ही कोरा और हम आसमान के नीचे हिलो चाहिँ रहेछ अलिकति बवालै ओए लेट्स गो यहाँबाट फर्किनु पर्ला नि हिलो बेसी छ गाइज नाउ फर्किनु पर्यो भन्नु यहाँबाट चाहिँ डोलेश्वर जाने बाटो यो तल्लोबाट सबै उडाउनै पर्ने हुन्छ फर्किम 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 ल है त इन्टु द जङ्गल ल यो दाजु त के हो आयो तिनीहरू आयो आयो हिलो छ हौ हिलो हिलो बेसी छ भने धेरै हिलो छ के त्यही भएर यसलाई हुँदैन होला हिलो छ जाने हो हिलो छ अलि त्यस्तै खालको हिलो छ कि ऊ यहाँ एउटा उता नि एउटा छ त्यहाँबाट चाहिँ फर्किया भयो म अब हामी यहाँबाट फर्केका छौँ तलतिर हिलो धेरै भयो साथीको अलिकति गाह्रो छ तर लास्टै ऐ भर्खर परेर पनि होला है पानी त ल योभन्दा यहाँको हिलो त ऐ के भन्छ यति थिएन जस्तो लागिरहेको हाइट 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 लेट्स गो इन्टु द वाइल्ड खासै केही त छैन उताबाट जस्ट आशापुर जाने चाहिँ कनेक्ट हुन्छ अब चलिदिनुपर्छ घरतिर हिलो हिलो भयो बेकार ल आएछ हाम्रो साथीहरू अब घरतिर लाग्नुपर्ने हुन्छ ओके लेट्स मुभ यहाँबाट ओह्रालो छ अब सबै बन्द गरेर जानु पर्यो पेट्रोल अफ पेट्रोल जुगाड माइकको साउन्ड त चेक गरेँ मैले बवाल आइरहेको रहेछ होइन ल तर खास गरी गर्न त नहुने हो होस् स्टार्टमै जान्छ यार ओइ मार्छ क्या हो
ल अहिले पानी परेर पनि खतरा पानी परेर नि क्लियर भइसकेको छ वेदर। अब जाँदैछु सूर्यविनायकतिर अनि म चाहिँ घर छिर्छु। केटाहरू आफ्नो आफ्नो बाटो लाग्छ घरतिरै। यो बाटो त के खिच्नु है, अहिले भर्खर आएको बाटो हो। त्यही हो, धेरै लामो बाटो पनि छैन अनि जो सर्ट टाइममा नेचरमा इन्भल्भ हुनलाई चाहिँ बेस्ट प्लेस भन्छु म। सुकुटी हाउसमा पनि एकछिन बस्यौँ, खाजा खायौँ, अब फर्किरहेको हो। यहाँबाट लेफ्ट गयो भने चाहिँ घ्याम्पे डाँडा, होटल घ्याम्पे डाँडा हो क्या अरे होइन। यहाँबाट सिधा चाहिँ तल सूर्यविनायक चोक मन्दिर हुँदै। ल अब चाहिँ सिधै तल पुगेर भेटौँला। गुड बाई। ब्युटिफुल रोड, हरियाली राम्रो छ आफ्टर रेन। अहिले चाहिँ हामी अलिकति तल आइसक्यौँ पाइलट बाबाको रोडबाट। एकछिनमा चोकमा पुग्छौँ होला। त्यति बेलासम्मको लागि इन्जोय द भ्यू अफ द नेचर, द ग्रिनरी। यहाँ हाम्रो साथी रहेको छ अगाडि, सञ्जीव बोहोजू with his family, his son and his wife. यो सर्ट भ्लगमा माइक टेस्ट गर्नुलाई अब खासमा होइन, कति भन्नु 10 चोटि भन्नु भनिसकेँ होला मैले यो कुरा। अब चाहिँ म हाम्रो सञ्जीव बोजूभन्दा अगाडि गएको छु। लेट्स गो। स्लिपरी छ यार, लास्ट स्लिपरी छ यार। यो त बाटो पनि कस्तो बिग्रियो, बिचो बिचोमा भाइहरूले क्रस गर्दै भने मेरो बिजोक हुन्छ। किराको भन्दा त मेरै बाइकको आवाज बेसी आउँदो रहेछ हौ। अय्या, ओह्रालो भन्ने चिजै मलाई बाइक चलाउनै मन लाग्दैन क्या, मनै पर्दैन। अर्को एकजनाको यहाँ फ्यामिलीवाला दोस्त एकदम चिप्लो छ गाइज। पानी पर्दा चलाउन नै लास्टै रिस्की हुन्छ। यहाँको रोडहरू चाहिँ बनाउनु पर्ने बेला भइसक्यो, धेरै नै उ भयो कि। ल यस्तो छ बाटोमा। अब चाहिँ हामी ठ्याक्क जङ्सन आइसक्यौँ। डोलेश्वर जाने र सूर्यविनायक मन्दिरबाट तल जाने। यहाँबाट राइट लिएर अर्को बाटो छ, यहाँ चाहिँ रोड गइसकेको छ। यहीँबाट राइट लिएर गयो भने चाहिँ हाम्रो डोलेश्वर मन्दिर जाने बाटो भयो। यहाँबाट सिधा जान्छ हामी चाहिँ घर जानको लागि। डु भिजिट गाइज। धेरैजनालाई त थाहा छ, रेगुलरली आइ पनि हुन्छ होइन। मनसुनको टाइममा अलिकति ट्राभल गर्न चाहिँ गाह्रै हुन्छ, तर ल्यान्डस्लाइड भइरहेको हुन्छ, पानी परिदिन्छ। यो नि खतरा बवाल पर्थ्यो। यो हामी पुग्नुभन्दा नै पुगेपछि पर्यो भएर चाहिँ अलिकति त्यस्तो केही भएन। अब मन्दिर आइपुग्ला। अब मन्दिर आइसकेपछि चाहिँ हामी एकछिनमै घर पुग्नेछौँ। ल अब सिधै घर पुगेर भेटौँला। गुड बाई। ल अब ब्याक टु होम। ले यस्तो छ हालत। छु घर पुगेको अवस्था।